स्क्रिन शेयर भइरह भइरहेछ। ओके, अस्ति हामी यसकै इक्जाम्पलकै बारेमा कुरा डिस्कस गरिरहेको थियौँ होइन, अनि हामी यतिमै छुट्यौँ। त्यहीँबाट कन्टिन्यू गरौँ। जस्तो यो इक्जाम्पल पछि यसको हामी यो एक्सप्लेनेसनमा थियौँ होइन, कुनै एउटा फङ्सनलाई त्यसको हामी के गरिरहेको थियौँ भन्दा नियरेस्ट पोइन्ट अथवा कुनै एउटा एक्ज्याक्ट पोइन्टमा यदि कुनैलाई हामी ड्राइभ कुनै लिनियर फङ्सन नन लिनियर फङ्सनलाई लिनियराइज गर्न सक्छौँ भने त्यो पोइन्ट वरिपरिको अथवा त्यसको नाइबरिङ नियरेस्ट नाइबरहरू पोइन्टलाई पनि त्यही जुन स्लोप फिट गरेका छौँ हामीले, जुन पोइन्टमा हामीले भेल्यु निकालेका छौँ त्यसकै आधारमा चाहिँ त्यसको भेल्यु क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो लिनियराइजेसनले भन्न अथवा यो लिनियराइजेसन मेथडले त्यसरी सल्भ गर्न मिल्छ भनेर भनिरहेको छ होइन। अब हामीले अघि गरेको इक्जाम्पललाई यसले हामीले के भन्छ जनरलाइज अथवा एउटा फङ्सनल टर्ममा चाहिँ एक्सप्लेन गरिरहेको छ होइन। कुनै एउटा फङ्सन छ मानिले एफएक्स भने चाहिँ कुनै एक्समा डिपेन्डेन्ट होइन, वाइ भन्ने एउटा फङ्सन छ जो चाहिँ भेरिएबल छ जो चाहिँ फङ्सन एक्समा एक्सको फङ्सनमा चाहिँ डिपेन्डेन्ट छ होइन। अब यसलाई यदि यसको निकाल्नु पर्ने छ भने क्यान बी एप्रोक्सिमेटेड इफ इट इज नियर अ नोन डिफरेन्सियल पोइन्ट। अब यो फङ्सन चाहिँ कहाँनिर चाहिँ डिफरेन्सियल छ त? सबै पोइन्टमा डिफरेन्सियल फङ्सन हुन नि सक्छ नहुन नि सक्छ नि होइन। हामीले पहिले फङ्सनहरूको त्यसको उता लिमिटहरू यता पढ्दाखेरि पनि पढाएको थियौँ होइन। फङ्सन डेराइभ गर्न मिल्ने नमिल्ने पोइन्ट होइन, स्लोप निकाल्न मिल्ने नमिल्ने, लोकल म्याक्सिमा मिनिमा निकाल्न मिल्ने नमिल्ने पोइन्टहरू भनेर हुन्छ नि त कुनै एउटा फङ्सनको। कुनै त्यस्तो एउटा पोइन्ट त्यसको डिफरेन्सिएबल गर्न मिल्ने पोइन्ट छ भने त्यसको नजिकको अरू भ्यालुहरू निकाल्नु पर्छ अथवा त्यस्तो अरू भ्यालुलाई निकाल्न चाहिँ यो लिनियराइजेसनले काम दिन्छ। The most basic requisite is that where LAX is linearization of fx at x equal to a भनेको LAX भनेको चाहिँ यो भेल्यु 8 पोइन्ट A मा x को भेल्यु निस्किने ठाउँ होइन। कुनै फङ्सन चाहिँ यो फङ्सनमा कुनै ए पोइन्टमा चाहिँ निस्किन सक्छ भन्नु पर्यो नि त होइन। भनेको यहाँ चाहिँ यो चाहिँ के भन्छ यसको डिफरेन्सिएबल छ होइन, यो भेल्यु डिफरेन्सिएबल छ, त्यो भएर नै यसको यो पोइन्टमा चाहिँ हामी डिफाइन गर्न सक्छौँ भनेर चाहिँ यो LAX भने चाहिँ यो चाहिँ के भयो प्रि रिक्विजिट जस्तो भयो कि यो लिनियराइजेसन प्रोसेसको लागि। अब पोइन्ट स्लोप फर्म हामीले y इक्वल टु mx प्लस c भनेर जनरल के अरे एउटा जुन पोइन्ट लाइन फर्म भनेर भन्छौँ होइन, वान पोइन्ट फर्मुला, त्यो फर्मुलालाई यदि जनरलाइज गरेर लेख्ने हो भने हामी जस्तै कुनै दुईवटा पोइन्टको भेल्यु दिएको छ त्यसलाई चाहिँ एउटा इक्वेसन बना भनेर हामीले पहिला गर्दाखेरि पनि त्यसको सल्भ गरेर x2 - x1 अपन y2 - y1 गरेर त्यसको स्लोप निकालेर होइन, अनि c इन्टरसेप्ट राखेर जसरी भेल्यु लेख्थ्यौँ त्यो लेख्नको त्यो लेख्ने जनरलाइज गर्ने फर्म चाहिँ यो भयो होइन। y इक्वल टु यहाँ पनि mx प्लस c नै छ, यो k लाई चाहिँ यता लिएर आयो नेगेटिभतिर गयो, यसलाई लाने पनि पोजिटिभ भयो होइन। अब त्यसलाई कुनै एउटा पोइन्ट दिइसकेको छ, याजकोमा के कुनै एउटा पोइन्ट दिएको छ, m भन्ने चाहिँ स्लोप भेल्यु दिएको छ भने के हुने भयो m स्लोप भयो, कुनै पोइन्ट दिएको छ भने x - x1 भयो होइन। y - y1 इक्वल टु mx - x1 यो जनरलाइजेसन फर्मुला भयो नि त। यो y1 भनेको चाहिँ त्यो के हो y इन्टरसेप्ट, यसलाई यता लाग्यो भने चाहिँ प्लस k को फर्ममा रहने भयो। अब हामीलाई चाहिँ यो चाहिँ एकदम यसको जनरलाइज फर्म भयो होइन। त्यसमा अब हामीलाई के थाहा छ, a थाहा छ, किन भन्दा a चाहिँ हामीले के गरेको एक्ज्याक्ट फर्म चाहिँ यो डिफरेन्सिएबल छ नि त। मेरो त्यही त कति बल्ल छ। अब हामीले त्यो पोइन्ट लिएको छौँ a र f भने के त भन्दा x, y हो नि त पोइन्ट। हामी जहिले पनि के हुन्छ x, y को टर्ममा हामी दुईटा पोइन्ट आउँछ नि त, a र फङ्सन अफ a भनेको y भयो। LX बिकम्स y इज इक्वल टु fa भने के भयो, यो जुन के फर्म छ y1 टर्म छ नि, यो fa हो नि त, x र y हो, fa प्लस m x माइनस यहाँ पोइन्ट x ठाउँमा के छ यो a छ होइन। y इक्वल टु mx प्लस x माइनस x1 भनेको यो a र fa गयो होइन। यसलाई चाहिँ यसरी यसको जनरलाइज टर्ममा लेख्यो। यो टर्ममा लेखिसकेपछि हामीले अघिल्लो क्लासमा चाहिँ रुट 4.0 सरी स्क्वायर रुट अफ 4.001 क्यालकुलेट कसरी गरेको थियो भन्दा यही टर्मलाई यसरी युज गरेर गरेको थियौँ होइन। अब यसलाई चाहिँ जनरलाइज गरेर टेलर सिरिज एक्सपेन्सनमा फर्स्ट फिचर लिएर हाम्रो अर्को नन लिनियराइज कुनै फङ्सनहरू छ भने पनि नन लिनियराइज फङ्सनको यदि हामीले त्यसको लिनियराइज भर्सन निकाल्नु पर्यो भने पनि फर्स्ट कोएफिसिएन्ट अफ टेलर सिरिज एक्सपेन्सनले गर्न मिल्छ भनेर भन्छ होइन। त्यसरी नै हामीले यसलाई डिफाइन गरेका थियौँ। बिकज द डिफरेन्सियल फङ्सन आर लोकल्ली लिनियर होइन, त्यो त हामीले के गर्छौँ, त्यो स्लोप डिफाइन गर्छौँ, त्यो स्लोप त के हुन्छ एउटा लिनियर फङ्सन हो नि होइन।
फंक्सन नन लिनियर भए पनि त्यसको स्लोप निकालिसकेपछि त्यो स्लोप त्यो पोइन्टको लागि त्यसको लोकल्ली चाहिँ त्यहाँ चाहिँ के हुन्छ लिनियर हुन्छ हैन द बेस्ट स्लोप अफ सब्स्टिट्युट कुड बी द स्लोप अफ द लाइन टेन्जेन्ट टु एफएक्स इक्वल टु हैन अब भनेपछि एक्ज्याक्टली ठ्याक्कै त्यो पोइन्टमा जहाँ डिफरेन्सिएबल थियो त्यसको लागि त त्यो स्लोप पर्फेक्ट पोइन्ट भयो हैन अब नियरेस्ट नाइबरको लागि पनि त्यो बेस्ट फिटेड निकाल्नु पर्यो नि त त्यसको नाइबर अब त्यो स्लोप कता गइरहेछ हैन त्यो डेरिभेटिभ अनुसार त्यो स्लोप निस्कियो भने त्यहाँनिर चाहिँ हामी त्यसको सब्स्टिट्युट भ्यालु चाहिँ निकाल्न सक्ने अर्थात् त्योसँग नजिक भएको पर्फेक्ट त्यो पोइन्टको लागि चाहिँ स्लोपले निकाल्न मिल्छ भनेर हामीले पहिले पढिसक्यौँ भने त्यसको नजिकको लागि पनि त्यसैबाट सब्स्टिट्युट गर्नु पर्यो क्या बेस्ट फिटेड मोडललाई चाहिँ हामीले स्लोप युज गर्नु पर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ लाइन अफ टेन्जेन्ट हैन त्यो पोइन्टमा लाइन अफ टेन्जेन्टले जहाँ जहाँ पोइन्ट रिप्लेस गर्छ त्यो नजिकको भ्यालु चाहिँ त्यसैले रिप्लेस गर्न मिल्छ while the concept of local linearity applies then most of points arbitrarily close to x equal to a हैन भनेको यो चाहिँ जहाँ चाहिँ डिफरेन्शियल पोइन्ट छ त्यसको नजिक भएको हैन दोज रिलेटिभ क्लोज वर्क रिलेटिभली वेल फर लिनियर एप्रोक्सिमेसन भनेको त्यो पोइन्टलाई त लिनियर एक्ज्याक्ट थियो अब त्योभन्दा नजिकैको पोइन्ट पनि त्यस्तो धेरै चेन्ज नआउने भएर चाहिँ हामीले लिनियर एप्रोक्सिमेसन गर्न चाहिँ सकेका हौँ किनभने त्यो पोइन्ट त धेरै चेन्ज छैन नि जस्तो हामीले कुनै एउटा सर्कल हेऱ्यो भने सर्कुलर पोइन्टमा पनि कुनै दुईटा पोइन्ट एकदमै नजिकको दुईटा पोइन्ट हेऱ्यो भने त्यसमा के हुन्छ स्ट्रेट लाइन हैन दुईटा स्ट्रेट लाइनकै हामीले के भन्न सक्छौँ स्ट्रेट लाइनलाई जोइन गर्दै जाँदाखेरि बल्ल सर्कल बनेको भन्न सक्छौँ नि यदि हामीले त्यसको मिनिमम एकदमै सानो सानो पोइन्ट दुईटा पोइन्टहरू चेक गर्न थाल्यो भने त्यही भएर यहाँ पनि के गर्यो भन्दाले जस्तो फङ्सन रेगुलरै फङ्सन भए पनि एकदमै नजिकको पोइन्टहरू हैन कुनै एउटा डेरिभेटिभको नजिकको पोइन्टहरूमा चाहिँ यसको लिनियरिटी एक्जिस्ट गर्छ त्यो जति टाढा गयो जस्तै मानौँ √4लाई हामीले जुन फर्मुला √4.0 स्क्वायर रुट अफ 4.001 निकाल्न जसरी हामीले ड्राइभ गरेको थियौँ त्यही युज गरेर हामीले फेरि 6 को रुट निकाल्न खोज्यौँ भने त्यो फङ्सनले चाहिँ अलिकति त्यहाँनिर चाहिँ के हुन्छ इरर बढी आउँछ किनभने त्यो 4 र 6 को पोइन्टमा त के भयो एकदम ग्याप धेरै भयो नि हैन त्यो ग्याप धेरै हुँदा बित्तिकै के हुन्छ यहाँ भनिसक्यो जति रिलेटिभली क्लोज भयो त्यति नै एक्युरेट आउने हो अहिले हामीले 4.001 को गर्दाखेरि पनि कति थियो यहाँ हेर्दा नियरली 0. समथिङ यति फरक आएको थियो नि हैन 0.00001 समथिङ डिफरेन्स आएको थियो यसलाई अब हामीले चाहिँ 4.00001 को अझ निकाल्यौँ भने अझ इरर के हुन्छ अझ कम आउँछ के भनेको त्यो पोइन्ट एकदमै नजिक छ नि त 4 को पोइन्ट जति नजिक भयो त्यति नै त्यसलाई एक्युरेटली निकाल्न मिल्छ के हैन त्यो फङ्सन जति टाढा गयो त्यति त्यसमा प्रब्लम आउँछ मैले भनिहालेँ त्यही भएर त्यो हामीले त्यो फर्मुलाले जस्तै 4 को भ्यालु थाहा छ 6 को मैले त्यसरी निकाल्छु भने के हुनसक्छ त्यसमा इरर आउने सम्भावना बढी भयो क्या किनभने त्यो नजिक पर्दैन भलै त्यो फङ्सन यदि नर्मल्ली रेगुलर फङ्सन रहेछ कुनै स्ट्रेट लाइनमै गइरहेको खालको फङ्सन रहेछ भने मिल्न पनि सक्छ कुनै कन्डिसनमा तर प्रत्येक कन्डिसनमा फिट चाहिँ हुँदैन किनभने त्यसको कन्डिसन त्यो नियरेस्टनेसको जुन हाम्रो डिस्टेन्सको छ नि हैन रिलेटिभनेस त्यो नै एकदम धेरै भइसकेपछि प्रब्लम आउन सक्ने भयो The final equation for a linearization of a function x equal to a is y is equal to function of a हैन यो चाहिँ के त्यो x y1 को भ्यालु दियो अनि त्यसको फर्स्ट डेरिभेटिभ इन्टु x माइनस a अब यो टेलर सिरिजमै हेर्ने भने पनि यसमा के हुन्थ्यो f ड्यास a अपन यहाँ 1 फ्याक्टोरियल भनेर आउँछ हैन त्यो 1 फ्याक्टोरियल भनेको भ्यालु 1 हुने भयो अनि त्यसले चाहिँ के हुन्छ इक्वेसन यही नर्मली राखिदिने भयो फर x इक्वल टु a मा हुँदाखेरि f a is equal to fx हैन द डेरिभेटिभ अफ fx इज f ड्यास x and the slope of fx at a is f dash a भनेको यो f dash x भनेको फंक्सन हो हैन किन त्यसलाई डेराइभ fx लाई डेराइभ गर्दा जे फंक्सन आउँछ त्यो चाहिँ fx हो त्यहाँ चाहिँ x को ठाउँमा a भ्यालु रिप्लेस गर्यो भने त्यो चाहिँ f a हो है यसले चाहिँ भ्यालु दिन्छ तिमीलाई एक्ज्याक्टली f dash a ले हैन यो इक्वेसन हामीले डिफाइन गर्दाखेरि यहाँ गर्दाखेरि यसले चाहिँ के दिन्छ इक्वेसन दिन्छ है why we use linearization त linearization make it possible to use tools for studying non-linear system हैन भनेको अब non-linear system एकदम अघि भनिहाल्यौँ कुनै कर्व जस्तै एक्सपोनेन्शियल फंक्सनहरुको कर्व छ एक्सक्युज मी
सरी है डिस्टर्ब भयो पुरा ओके अब त्यो नन लिनियर फंक्सनलाई हैन जस्तो हाम्रो एक्सपोनेन्शियल फंक्सन के हुन्छ लिनियर हुँदैन नि एउटा कर्वमा गइरा हुन्छ त्यसलाई रिप्रेजेन्ट गर्नु पर्यो त्यसको भ्यालुहरु निकाल्नु पर्यो त्यसलाई चाहिँ केही टर्ममा निकाल्नु पर्यो हामीलाई प्रत्येक पोइन्टको भ्यालुहरु निकाल्नु पर्यो भने त्यसको टाइम हामी के गर्छौं त्यसलाई लिनियराइज गर्छौं त्यसको डेरिभेटिभ निकालेर हैन अनि कुनै एउटा पर्फेक्ट पोइन्टमा जाने चाहिँ डेरिभेटिभ क्याल्कुलेट गर्न मिल्छ त्यसमा क्याल्कुलेट गरेर त्यो सँगै रहेका नियरेस्ट भ्यालुहरु र अरु भ्यालुहरु पनि त्यसको क्याल्कुलेट गर्न सक्छौं हैन त्यसको कामको लागि चाहिँ हामीलाई लिनियराइजेसनको आवश्यकता पर्यो The linearization of a function is the first order term of Taylor expansion around point of interest हैन टेलर एक्सपान्सन ले त के भन्छ जस्तै यो fx यहाँ छ हाम्रो तल यसमा हेरौं fx, t हैन df भयो यो df जुन छ यसलाई पनि के हुन्छ d dash f हुन्छ हैन अर्को सेकेन्ड डेरिभेटिभ अपन 2 फ्याक्टोरियल फेरि यही सेम भ्यालु फेरि थर्ड डेरिभेटिभ अपन 3 फ्याक्टोरियल हैन अनि पछाडीको सेम भ्यालु फोर्थ डेरिभेटिभ अपन 4 फ्याक्टोरियल यसरी चाहिँ टेलर सिरिज गइरहन्छ हैन टु इन्फिनिटी त्यो इन्फिनिटीको हामीले फर्स्ट टर्महरु मात्र लिन्छौं फर्स्ट टर्म भनेको त्यसको पर्फेक्ट भ्यालु जहाँ चाहिँ डेरिभेटिभ नभइकनको फर्स्ट भ्यालु प्लस फर्स्ट डेरिभेटिभ भएको टर्म जति छ त्यसलाई युज गर्यो भने कुनै पनि नन लिनियर फंक्सनको लिनियराइजेसन भ्यालु हामीले निकाल्न सक्छौं For a system defined by equation the linearized system can be written as अहिले मैले भने फंक्सन fxt भनेको चाहिँ यसरी डिफाइन गर्ने भयो त्यसको फर्स्ट टर्म मात्र निकाल्दा टेलर एक्सपान्सनको मैले अस्ति पनि क्लासमा हामीले एक्जाम्पल हेर्दा पनि डिफाइन एक्जाम्पल देखाएको थियो त्यहाँ हैन बाइभेरिएट लिनियराइजेसन हैन सो नाम बताबित्कै के छ यसमा बाइभेरिएट भनेको दुईवटा चाहिँ भेरिएबल छ Many statistical indices summarize the information about particular phenomena under भनेको अब स्ट्याटिस्टिक्समा के हुन्छ भन्दा हामीले जे कुरा रिसर्च गर्छौं रिसर्चलाई चाहिँ के गर्नुपर्ने हुन्छ समराइज त्यसको पोसिबिलिटी हैन रिलेशनशिप के छ ती दुईटा बीचको अनि तिनमा एक अर्कालाई असर कसरी गरिरहेको छ त्यहाँ युज भएको हाम्रो रिसर्च भित्र युज भएको भेरिएबल जुनहरु छ अथवा भेरिएबलले के कुरालाई चाहिँ असर गर्ने हैन असर गर्ने चीज र असर पर्ने चीज त्यो दुईटा बीचको रिलेशनशिप कसरी असर गरिरहेछ हैन जस्तै मानौं कुनै हामीले कसैको प्राइस हाइक भइरहेको मानौं हैन बेला बेला हाम्रो के हुन्छ मार्केटमा गोल्डको प्राइस 81 हाइक हुन्छ नि हो गोल्डको प्राइस हाइक गर्न चाहिँ के कुराले ख्याल गरिरहेको हुन्छ त के टर्मले गर्दा चाहिँ गोल्डको प्राइस बढ्ने हो त हैन मार्केट डिमान्डहरु होला हैन त्यसपछि अरु प्रोडक्सनको कुराहरु होला डलर भ्यालुको कुराहरु आउला हैन डलर अरु करेन्सीसँगको एक्सचेन्जमा त्यसमा आएको चेन्जेस होला केले चाहिँ असर गरे ती सबै कुराहरु पहिला क्याल्कुलेट गर्नु पर्यो अनि त्यसबाट के गर्नु पर्यो त्यो दुईटा बीचमा रिलेशनशिप तीन दुईटा चाहिँ कति रिलेटेड छ त हैन त्यो चेन्जले इफेक्ट चाहिँ कतिसम्म गर्छ त अलिअलि मात्र असर गर्ने हो कि हैन त्यसको असर कतिसम्म छ त हैन म्याक्सिमम लेभलसम्म छ कि अथवा मिनिमम लेभलमा छ त्यो कुराहरु ख्याल गर्नुपर्ने हुन्छ फर एक्जाम्पल द पियर्सन कोएफिशिएन्ट आर समराइजेस द म्याग्निट्युड अफ लिनियर रिलेशनशिप बिट्विन पेयर हैन रिग्रेसनमा हामी के गर्छौं भन्दा लिनियर रिलेशनशिप कस्तो छ भनेर आर भ्यालु निकाल्ने हुन्छ हैन त्यो हाम्रो चाहिँ के हुन्छ कार्ल पियर्सन कोएफिशिएन्ट भनेर भन्छौं कार्ल पियर्सन कोएफिशिएन्टहरु निकाल्दाखेरि हामीले दुईटा भ्यालु बीचको linear relationship कति छ भनेर क्याल्कुलेट गर्ने भयो however one major scientific research objective is to explain predict or control phenomena हैन अब हाम्रो चाहिँ के छ हाम्रो रिसर्च अब्जेक्टिभ अथवा हामीले मोडल केही भन्दै छ मोडलमा रिसर्चमा हामी के गरिरहन्छौं मोडलिङ गरिरहन्छौं हुन्छौं हाम्रो त्यसको अब्जेक्टिभ के हुन्छ भन्दा या त केही कुरा एक्जिस्टिङ कुनै फेनोमेना एक्सप्लेन गर्नु पर्ने कुराहरु होला अथवा केही कुराको फ्युचर रिजल्ट प्रेडिक्ट गर्नुपर्ने होला अथवा कुनै चलिरहेको प्रोसेसलाई कन्ट्रोल गर्नुपर्ने हैन केही ब्रेक गर्नुपर्ने होला कुनै एउटा अटोमेटिक सिस्टमलाई कन्ट्रोल गर्ने कुराहरु होला जे भए पनि यी सबैको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दा इफेक्टहरु कज एन्ड इफेक्टहरुको रिलेशनशिप चाहिन्छ टु एक्सप्लेन प्रेडिक्ट एन्ड कन्ट्रोल फिनोमेना वी मस्ट नट भ्यू भेरिएबल्स इन आइसोलेसन हैन अब यो आइसोलेसन टर्म त अलि पछिल्लोसम्म एकदम सबैको के भन्छ सुनिरहेको टर्म भयो जुन भेरिएबल छ त्यो भेरिएबललाई आइसोलेसनमा राखेर यदि हामीले केही कुरा एक्सप्लेन प्रेडिक्ट गर्न खोज्यो भने त्यो के हुन्छ हाम्रो रिजल्ट अथवा हाम्रो रिसर्च चाहिँ फेलियरको डाइरेक्सनमा जान्छ हैन किन भन्दा यसले त असरै गर्दैन भनेर हामी कहिले के हामी फिक्स नहुँदासम्म के गर्नुपर्छ भन्दा एभ्रीथिङ इफेक्ट्स अन एभ्री इच एन्ड एभ्री भेरिएबल इफेक्ट्स इन हैन इच एन्ड एभ्री रिजल्ट्स के हामीले सबैभन्दा सुरुमा फर्स्ट थिंकिङ गर्दा चाहिँ त्यसरी जानुपर्ने हुन्छ त्यसपछि हामीले कुनै रिलेशनशिप निकालेर यसले असर गर्दैन भनेर केही कुरा फिक्स गर्यौं भने त त्यसलाई हामीले डिपेन्डेन्सी निकाल्यौं भने बल्ल हामीले यसबाट यो कुरा चाहिदैन है अथवा यो चाहिँ यो भेरिएबललाई चाहिँ हामीले आइसोलेट गरेर हेर्न मिल्छ भन्ने कुरा हुन्छ तर सुरुमा
एक्सप्लेन गर्न अथवा केही कुरा गर्दैछौँ भने हामीले सुरुमै भेरिएबललाई सुरुमै आइसोलेट गरेर त्यसलाई सिंगली ट्रिट गर्न थाल्यौँ भने त्यसले चाहिँ फेरि प्रब्लम ल्याउन सक्छ। हाउ भेरिएबल्स डु अर डु नट रिलेट टु अदर भेरिएबल्स प्रोभाइड अस विथ भ्यालु क्लु विच एलोज अस टु एक्सप्लेन प्रेडिक्ट होइन भनेको त्यो भेरिएबल अब अरूसँग यदि हामीले आइसोलेट गऱ्यौँ भने त अरूसँग रिलेसन छ छैन थाहा पाउने भएन नि त। एकदमै दुईटा टर्मलाई मात्र आइसोलेट गऱ्यौँ भने अरूसँग रिलेसनसिप थाहा भएन होइन। जस्तै मानिलिउँ हामीले पपुलेसन ग्रोथको कुनै रिसर्च गरिरहेको थियौँ अथवा कुनै कहीँ माइग्रेसन रेटको चाहिँ हामीले एनालाइसिस गरिरहेको थियौँ होइन। हामीले चाहिँ के गर्यो भन्दा माइग्रेसन भनेको मान्छेले एकदम हेल्थ केही कुरा फेसिलिटी चेन्जेसले मात्र पाउँदाखेरि मात्रै मान्छे माइग्रेट गइरहेछ भनेर मान्छे यदि हामीले सोचेर त्यसबाट रिसर्च गर्न थाल्यौँ भने हामी के हुन्छ हाम्रो फेल्युरतिर जान्छ नि। किन भन्दा माइग्रेसन भनेको जहिले पनि फोर्स्ड माइग्रेसन र होइन विलिङ माइग्रेसन दुई टाइपको हुन्छ। एउटा मान्छे इच्छाले मलाई त्यहाँ जानुपर्छ भनेर भइरहेको हुन्छ भने कहिलेकाहीँ मान्छे फोर्स्ड पनि भइरहेको हुन्छ होइन। जस्तै मानौँ यो कहीँ डोमेस्टिक भायोलेन्सले गर्दा होइन डोमेस्टिक द्वन्द्व जुन हुन्छ नि यो इन्टरनल भायोलेन्सहरू कि कन्ट्री बिचको भायोलेन्स अथवा इन्टरकास्ट भायोलेन्सहरू त्यस्तो हुँदाखेरि मान्छे कहीँ माइग्रेट गर्नु परिरहेको हुन्छ कतिपय कन्डिसनमा होइन। कतिपय कन्डिसनमा चाहिँ त्यहाँको वार कुनै वार इफेक्टेड जोनमा परेको भएर रिप्लेस भएर जानु परेको हुन्छ। त्यस्तो हुँदाखेरि त्यो खालको ट्रमलाई यदि हामीले सुरुमा ख्याल गरेनौँ भने माइग्रेसन ट्रेन्ड गर्दाखेरि हामीले त्यो खालको कहीँ इफेक्ट छ कि छैन भनेर सुरुमा हेरेनौँ भने हाम्रो रिसर्च चाहिँ के हुने फेलर हुने भयो। त्यो भएर हामीले के गर्नु पर्यो भन्दा पहिल्यै माइग्रेसनको यदि हामी भ्यालु माइग्रेसनको मोडल हामीले केही गर्दैछौँ भने अब हामीले माइग्रेसनलाई के कुराले इफेक्ट गर्छ भनेर सबै टर्महरू ल्याउनु पर्यो। अनि हाम्रो जुन स्टडी एरिया छ त हाम्रो स्टडी जुन क्राइटेरिया छ त्यो भित्र त्यो कुराले इफेक्ट लिन्छ कि नै त त्यसको रिलेसनसिप केही छ कि छैन होइन। त्यो कुरा थाहा पाइसकेपछि बल्ल हामी त्यसलाई आइसोलेट गर्न सक्छौँ। यदि त्यससँग चाहिँ कुनै इफेक्ट नै छैन भने हामीले आइसोलेट गर्न मिल्ने हुन्छ। तर त्योभन्दा पहिला यदि हामीले सुरुमा आइसोलेट गऱ्यौँ भने हाम्रो प्रेडिक्सन चाहिँ बिग्रिन्छ अथवा हाम्रो रिसर्च नै फेल्युरतिर जान्छ होइन। The examination of this relationship leads to the formation of network of variable that provide the basis of development theories about the phenomena होइन। अब यो रिलेसनसिप जति धेरै जति जति भेरिएबल धेरै भयो अथवा जति धेरै सिनारियो आयो त्यति नै रिलेसनसिपहरू बिल्डअप हुँदै जान्छ होइन। त्यति हुँदै गइसकेपछि हामी के गर्यौँ अहिले हामी सिंगल भ्यालुमा मात्र गरिरहेको थियौँ भने अब के हुनसक्छ मल्टिपल भेरिएटमा जान सक्छ होइन। जस्तै मानौँ अब त्यो भेरिएबिलिटी हामीले यदि दुईवटा टर्ममा मात्रै छ भने त्यसलाई हामी के भन्छौँ बाइभेरिएट भन्छौँ। त्योभन्दा अझै माथिसम्म पुग्यो भने के हुन्छ त्यो मल्टिभेरिएट फेनोमेननमा जान्छ। लिनियराइजेसन आर स्ट्याटिस्टिकल प्रोसिड्युर्स व्हिच एलोज अस टु मुभ फ्रम डिस्क्रिप्सन टु एक्सप्लानेसन प्रेडिक्सन एन्ड पोसिबली कन्ट्रोल होइन। अब कुनै केही कुरा डिस्क्राइब गर्नेबाट भन्दा हामी त्यसलाई फुल्ली एक्सप्लेन किन यसरी यसरी भएको यो भएको भनेर हामीले लिनियराइज यस्तो हुँदा यो भएको यस्तै हुँदा कुनै भ्यालु नै निकालिदिन सक्छ नि त हामीले। एउटा कुनै कर्भ गइरहेछ भने पनि ल मानौँ यसरी चार्ट गइरहेको थियो हाम्रो कोरोनाको चाहिँ अब पिक नेपालमा पिक गइ सेकेन्ड पिक पनि क्या भइसक्यो अब घट्दै घट्दै जान्छ भनेर हिजो अस्ति कुनै आर्टिकलमा आइरहेको थियो नि। त्यो भने के हो भन्दा त्यो प्याटर्न एनालाइसिस गरे हो नि त ट्रेन्ड एनालाइसिस गर्दाखेरि पिकमा पुगिसक्यो अब घट्दै जान्छ भनेर भनेको छ। तर हामीलाई कसैले यदि एक्ज्याक्ट पोइन्ट निकाल भने त्यस बेला के चाहियो हामीलाई लिनियराइज भ्यालु चाहिन्छ नि त। यस्तो हुँदाखेरि यस्तै यति हुँदाखेरि के भएको थियो अथवा यो गते के हुन्छ यस्ता भ्यालुहरू निकाल्नु पर्यो। त्यसलाई हामी के गर्नुपर्छ लिनियराइज गर्नु पर्यो नि। त्यो भनेको त्यसले हामीलाई के गर्नु त्यस्तो भ्यालु हामीले निकाल्न सक्नु भनेको हामीले हाम्रो ओभरअल प्रोसिड्युरलाई एक्सप्लेन गर्न सक्नु होइन अथवा कसै केही कुरा चाहिँ प्रेडिक्ट गर्न सक्नु पनि हो। अनि अब यी दुईटै कुरा छ भने एक्सप्लेन प्रेडिक्ट केही गर्न सक्छौँ भने हामी पोसिबल कन्ट्रोल केही मेथडहरू पनि लगाउन सक्छौँ। पोसिबल मोडिफिकेसन पोसिबल कन्ट्रोल मेकानिजम हामीले निकाल्न सक्ने भयौँ। बाइभेरिएट लिनियराइजेसन एनालाइसिस द सिम्पलेस्ट होइन सबैभन्दा सिम्पल किनभने यसमा जम्मा दुईटा भ्यालु मात्र भ्यालु युज भएको हुन्छ। त्यो भएर सबैभन्दा सिम्पलेस्ट फर्म अफ लिनियराइजेसन प्रोसिड्युर हो। द प्रोसिड्युर इज कल्ड सिम्पल लिनियराइजेसन मोडल बिकज इट एक्सप्लोर्स द प्रेडिक्टिभ अर एक्सप्लानेटरी रिलेसनसिप फर ओन्ली टु भेरिएबल्स होइन दुईटा मात्र भेरिएबल युज गर्छ अनि दुईटा बिचको लिनियर रिलेसनसिप मात्र यसले ख्याल गर्ने भएको भएर बाइभेरिएट लिनियराइजेसन इज अ भेरी सिम्पल linearization model. Simple linearization model focuses on explaining or predicting one of the variable on the basis of information on the other variable. हैन जस्तै हामीले अघि यो सुरु भन्यौं कुनै x र y बीचको रिलेसनशिप छ भनेको y मा चेन्जेस ल्याउँदाखेरि x मा के इफेक्ट आउँछ भनेर केही कुराले डिफाइन गर्छ भने त्यस्तो खालको टर्मलाई हामी के भन्छौं सिम्पल लिनियराइजेसन मोडल भन्छौं। अनि त्यसमा दुईटा मात्र भेरिएबल एउटा x
एउटा y यी दुईटा मात्र भेरिएबल हुने भएको भएर त्यसलाई हामी बाइभेरिएट लिनियराइजेसन भनेर भन्छौँ। The model thus examine changes in one variable as a function of changes or difference in value of other variable हैन। यसमा भनेको एउटामा आएको चेन्जलाई इफेक्ट कज एन्ड इफेक्ट भनेर हुन्छ नि। कज यो कजले चाहिँ यसमा कति इफेक्ट ल्यायो भनेर यदि कज र इफेक्टको दुईटा मात्रै भेरिएबल यस्तो खालको छ भने त्यो रिलेसनशिपलाई हामीले बाइभेरिएट लिनियर रिलेसनशिप डिफाइन गर्न सक्छौँ। अब त्यो बाइभेरिएट रिलेसनशिपमा दुईवटा मात्र भेरिएबल छ हैन। त दुईवटा भेरिएबल कस्तो हुन्छ त भन्दा त्यसलाई हामी दुई टाइपको डिफाइन गरेर हुन्छ। एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ जो चाहिँ अर्को भेरिएबलमा डिपेन्डेन्ट हुन्छ अनि अर्को चाहिँ इन्डिपेन्डेन्ट हुन्छ हैन। भनेको जसको आधारमा डिपेन्डेन्ट भेरिएबल चाहिँ चेन्ज हुन्छ। y र हामीले अघि भने y = x को टर्ममा कुनै फंक्सन छ भने त्यो चाहिँ के भयो सबै फंक्सन x मा डिपेन्डेन्ट भयो नि त y चाहिँ हैन। भनेको y डिपेन्डेन्ट भेरिएबल भयो, x चाहिँ इन्डिपेन्डेन्ट भयो जो चाहिँ चेन्ज आफै चेन्ज हुन्छ। x मा चेन्ज आउँदाखेरि डिपेन्डेन्ट भेरिएबल y मा पनि चेन्ज आउने भयो हैन। सो द मोडल लेभल्स भेरिएबल अकॉर्डिङ टु देयर रोल हैन। दुईटा भेरिएबल मध्ये एउटा डिपेन्डेन्ट भेरिएबल अथवा त्यसलाई हामी क्राइटेरियन भेरिएबल भन्छ द व्हिच भेरिएसन वी वान्ट टु एक्सप्लेन अर प्रेडिक्ट हैन। भनेको यस्तो भयो भने के हुन्छ भन्ने त हो नि त्यो भने हैन। x मा यस्तो चेन्ज ल्यायो भने y मा के हुन्छ भन्ने खालको छ नि त। भनेको y मा हामीले y को बारेमा चाहिँ डिफाइन गर्दैछौँ भने हाम्रो के हो y चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो हैन। जस्तै मानिलियौ स्नो मेल्टको टर्म चाहिँ हामीले टेम्परेचर गरिरहेका छौँ भने के हुन्छ भन्दा जस्तै टेम्परेचर रिजल्टले चाहिँ स्नोमा चेन्ज आउने नि त हैन। स्नो मेल्टले चाहिँ टेम्परेचरमा चेन्ज त कम आउने हो। कुनै आइस क्युब छ त्यसलाई हामीले 4 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ ल्याएर राख्यौँ भने त्यसको मेल्टिङ रेसियो र त्यसलाई 15 डिग्रीमा लगाएर राख्दा के हुन्छ मेल्टिङ रेसियो चेन्ज आउँछ नि। त्यसमा के हुन्छ भन्दा मेल्टिङकै केसँग छ टेम्परेचरसँग डिपेन्डेन्ट छ। भनेको स्नो आइस मेल्टिङको प्रोसेस हामी त्यसलाई y डिपेन्डेन्ट भेरिएबल मान्न सक्छौँ भने टेम्परेचरलाई चाहिँ हामी के भन्छौँ इन्डिपेन्डेन्ट भेरिएबल। भनेको आइस मेल्ट हुनेसँग चाहिँ टेम्परेचरलाई चाहिँ खास असर छैन हामीले, तर टेम्परेचर चेन्जेसले चाहिँ के गर्छ आइस मेल्टको प्रोसिड्युरलाई चाहिँ फास्ट अथवा स्लो गरिरहेको हुन्छ नि त। हो यस्तो कन्डिसनमा के हुने भयो हाम्रो आइस भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो हैन। मेल्टिङ अफ आइसलाई चाहिँ हामी प्रोसेसलाई डिपेन्डेन्ट भेरिएबल मान्न सक्यौँ भने चेन्ज इन टेम्परेचर भनेको टेम्परेचर चाहिँ के भयो इन्डिपेन्डेन्ट भेरिएबल भयो। इन्डिपेन्डेन्ट भेरिएबल युज टु प्रेडिक्ट सिस्टमेटिक चेन्जेस इन द डिपेन्डेन्ट भेरिएबल हैन। अब जुन भेरिएबलमा चेन्जेस जसमा कुनै चेन्ज ल्याउँदाखेरि डिपेन्डेन्ट भेरिएबलको चेन्जेसहरू हामीले डिफाइन गर्न सक्छौँ त्यस्तो खालको भेरिएबललाई चाहिँ हामी के भन्छौँ त्यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ। इट्स नेम सो इन्डिपेन्डेन्ट भेरिएबल किन भनिएको त भन्दा त्यसको चेन्जेस चाहिँ कुनैमा डिपेन्ड छैन के हैन। त्यसमा आउने चेन्जेस चाहिँ टेम्परेचर चेन्ज गर्ने भनेको चाहिँ हामीले केही स्टडी गर्नको लागि चेन्ज गर्ने भयौँ, तर टेम्परेचर चेन्जलाई अरू केही कुराले इफेक्ट गरे हैन नर्मल हाम्रो सिनारियोमा है। अहिले आइसोलेट कुरा गर्दाखेरि फेरि केही कुनै टाइममा चाहिँ कुनै एक थरी मोडलमा फेरि टेम्परेचरमा आउने चेन्ज चाहिँ केले अरू कुनै कुरा रिजल्ट गरिरहेको छ भने टेम्परेचर आफैमा डिपेन्डेन्ट हुन्छ। भलै त्यो आइस मेल्टलाई चाहिँ त्यो इन्डिपेन्डेन्ट भेरिएबल होला तर टेम्परेचर आफैमा फेरि कोहीसँग डिपेन्डेन्ट भएको कन्डिसन पनि हुन सक्ने भयो हैन। जस्तै डे टाइममा कस्तो हुने डे नाइटकोसँग हामीले रिलेसनशिप निकाल्दैछौँ भने त्यस टाइममा के हुनसक्छ डेको टाइम बिहानदेखि बेलुकीसम्मको टेम्परेचर के हुन्छ फरक हुन्छ नि हैन। हो त्यो अनुसार चाहिँ हामीले डिपेन्डेन्सी छ कि छैन भन्ने कुरा यसरी थाहा पाउनु पर्यो हैन। केले गर्दा चेन्ज आइरहेछ केले गर्दा आएको छ त्यो चाहिँ इन्डिपेन्डेन्ट भयो, के चेन्ज भइरहेको छ त्यो चाहिँ डिपेन्डेन्ट हुने भयो हैन। भनेको कज जहिले पनि इन्डिपेन्डेन्ट तिम्रो इफेक्ट चाहिँ जहिले पनि डिपेन्डेन्ट भयो डिपेन्डेन्ट अपन कज। The bivariate linearization aims to determine how and to what extent the criterion variable हैन अथवा dependent variable varies as a function of changes in predictor variable अथवा independent variable हैन। बाइभेरिएट भन्दा बित्तिकै हामीले के भन्छौँ दुईटा मात्र भेरिएबल छ भनेपछि एउटा भेरिएबलमा चेन्जेस ल्याउँदाखेरि अर्को भेरिएबलमा कुन हदसम्म चेन्जेस आउँछ त हैन कतिसम्म इफेक्ट गर्छ भनेर त्यो डिटरमाइन गर्ने मोडल भनेको अथवा त्यो लिनियराइजेसन प्रोसेस भनेकै बाइभेरिएट linearization process भयो। The criterion variable in a study is easily identifiable हैन। भनेको अब डिपेन्डेन्ट कुन हो र इन्डिपेन्डेन्ट कुन हो भन्ने कुरा चाहिँ हामी कुनै मोडल केही कुरा प्रेजेन्ट गर्दैछौँ त कसैलाई मोडलिङ गरिरहेछौँ भने हामीलाई त्यो थाहा हुन्छ। हामीले सजिलै थाहा पाउन सक्छौँ कुन कज हो र कुन इफेक्ट भन्ने कुरा सजिलै डिफाइन गर्न सक्छौँ। इट इज द भेरिएबल अफ प्राइमेरी इन्ट्रेस्ट एन्ड
वी वान्ट टु एक्सप्लेन नट प्रेडिक्ट हैन क्राइटेरियन भेरिएबल हाम्रो रिसर्च अथवा हाम्रो कोही रिसर्च अथवा मोडलिङ जे छ त्यो भनेको हाम्रो के हुन्छ भन्दा क्राइटेरियन भेरिएबलको पेरिफेरीमा बसेको हुन्छ त्यसलाई डिजाइन गरेर हुन्छ हैन त्यो रिजल्ट ल्याउनको लागि हामीले अरु के गर्नुपर्छ भन्ने कुरा कन्ट्रोलहरु चाहिँ बनाइरहेको हुन्छौं points should be remembered in conceptual linear regression गराउँदाखेरिको पोइन्ट्सहरु डाटा मस्ट बी कलेक्टेड on two variables under investigation भनेको जस्तै अब हामीले यो बाइभेरिएट लिनेज गर्दै छौं भने जस्तै अब दुई थरी हुने भयो हैन हामीले के भनेछौं जनलाई इन्डक्टिभ र डिडक्टिभ हामीले दुई थरीको मेथड हुन्छ भने हम यदि अब इन्डक्टिभ टाइपको गर्नुपर्ने छ भने हैन डाटाहरु कलेक्ट गर्दाखेरि हामीले के गर्नुपर्छ दुई थरीकै दुईटै सिनारियोमा हैन जुन हाम्रो क्राइटेरियन भेरिएबल र डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको सबै भ्यालुहरु जस्तै यो हुँदा यो भयो यो हुँदा यो भयो यसमा यति चेन्ज ल्याउँदा यस्तो आथ्यो भनेर सबै कुराहरु त हामीले दुईटैमा एउटै तरिकाले इन्भेस्टिगेट चाहिँ गर्नुपर्ने हुन्छ हैन द डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल शुड बी क्वान्टिटेटिभ हैन भनेको अब हाम्रो यो लिनेज मोडलमा चाहिँ के हुनुपर्छ क्वालिटेटिभ त हाम्रो मेजरमेन्टै हुँदैन हैन क्याटेगोरीको कुनै क्वालिटेटिभ मेजर छ भने पनि त्यसलाई हामीले के गर्छौं बाइनरी भेरिएबलमा चेन्ज गराएर अथवा त्यसलाई पोइन्टिङ र्याङ्किङ मेथडमा त्यसलाई सर्टेन पोइन्टमा लगेर त्यसमा मात्रै गर्न मिल्छ हैन भनेको हामीलाई क्वालिटेटिभ रिजल्टले चाहिँ क्वालिटेटिभमा चाहिँ हामी यो रिलेसनशिप लगाउन सक्दैनौं त्यही भएर हामीलाई के चाहिन्छ क्वान्टिटेटिभ एनालाइसिस नै चाहिन्छ सो वी नीड बोथ डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल्स इन क्वान्टिटेटिभ रेकर्ड्स द क्राइटेरियन भेरिएबल इज डिफाइन्ड एज y एन्ड द प्रेडिक्टर भेरिएबल एज x हैन अब हामी जनरली हामी एकदमै सानैदेखि युज गर्ने भएको यो चाहिँ हार्ड एन्ड फिक्स्ड रुल हैन y र x युज गर्नुपर्छ भने तर जनरली हामीले केही कुरा कसैले एक्जाम्पल दिए भने सुरुमै हामी के गर्छौं भन्दा y = समथिङ x यसरी नै गर्छौं हैन x = 3y भन्दा पनि जनरली हामी y = 3x यो टर्ममा चाहिँ पहिलेदेखि युज गर्ने y = 3x + c हैन अथवा 3x - 5 यस्तो टर्महरु युज गर्दा नि पहिलेदेखि युज हुने भएको भएर जनरली यसरी लेखिन्छ भन्ने कुराहरु भयो हैन डिपेन्डेन्ट चाहिँ y हुन्छ भने जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ x टर्ममा लेख्ने अथवा कहीं रिप्रेजेन्ट गर्नु पर्यो भने पनि y लाई यसरी राख्ने x लाई यसरी राख्ने भन्ने टर्म चाहिँ हाम्रो सुरुदेखि नै युज भइरहेको के भन्छ पहिलेदेखि त्यो कन्भिनियन्ट मेथड भनौं न हैन कन्भिनियन्सको लागि y र x त्यसरी युज गर्न सकिन्छ द डाटा एनालाइज्ड आर द सेम एज इन कोरिलेसन एनालाइसिस हैन अब त्यस कोरिलेसनशिप तिनी दुईटा बीचको रिलेसनशिप निकाल्नु पर्ने बेला जसरी युज गरिरहेको हुन्छौं त्यसरी नै हामीले यहाँ एनालाइज गर्नुपर्ने हुन्छ त त्यसरी नै हामीले त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ हैन चेन्जेसहरु सबै सेम सिनारियो सेम कन्डिसन लगाएरै दुईटैलाई एउटै इन्भाइरोमेन्टमा बनाएर नै युज गर्नुपर्ने हुन्छ द टेस्ट विल स्टिल एक्जामाइन कोभ्यारिएबिलिटी एन्ड भेरिएबिलिटी बट विथ डिफरेन्ट एजम्पसन एन्ड इन्टेन्सन हैन अब भनेको दुईटा बीचको रिलेसनशिप त हामीसँग छ तर हामी के गर्छौं भन्दा त्यस कन्डिसनमा चेन्जेसहरु आउनको लागि चाहिँ हामी के गर्न सक्छौं कहिलेकाहीँ चाहिँ रिजल्टलाई चेन्ज गरेर जस्तै मानौं y = 3x + 5 थियो हामीलाई y चाहिँ 16 ल्याउनु पर्यो भने हामीले के गर्न सक्छौं त्यति बेला x कति ल्याउने भनेर त्यसरी जनरेट गर्न सक्ने भयो एउटा हुने भयो हैन हाम्रो इन्टेन्सन अथवा x मा 5 x को भ्यालु 5 राख्दा चाहिँ y को भ्यालु कति हुन्छ भनेर पनि हाम्रो एउटा इन्टेन्सन हुन सक्ने भयो हैन किन त भलै y चाहिँ डिपेन्डेन्ट भेरिएबल हो तर हामीले के गर्न सक्छौं भन्दा y लाई हाम्रो फेभरेबल रिजल्ट यो रेन्जमा चाहियो भने x कस्तो हुनु पर्छ भनेर पनि हामीले त्यसबाट फेरि निकाल्न सक्छौं के हैन y लाई चाहिँ हामीले y को चेन्जेस जस्तै y हामीलाई 5 देखि 7 को रेन्जमा चाहिरहेछ त्यति बेला चाहिँ यो इक्वेसनमा x को भ्यालु कति हुनु पर्छ भनेर निकालेर यसरी पनि एक्जामाइन गर्न सक्छौं दुईटाको रिलेसनशिपको आधारमा हैन भनेको x को चेन्ज y चेन्ज हुने हो भन्ने हामीलाई थाहा भए पनि हामीलाई चाहिएको रिजल्टमा चाहिँ हामीले त्यसलाई के गरौँ यति भित्र चाहिँ हामीलाई चाहिएको छ त्यही भएर x को भ्यालु चाहिँ के चाहिँ हुन सक्छ त भनेर रिभर्स प्रोसेस पनि युज गर्न सक्ने भयो द म्याथमेटिकल इक्वेसन अफ जनरल लिनियर मोडल इज यो भइहाल्यो हैन जस्तै यहाँ पनि y = mx + c भन्ने टर्म अहिको युज गरेका छौं नि त्यसलाई हामी यो चाहिँ के बाइभेरिएटमा युज गर्न मिल्ने खालको भयो हैन mx र c भनेको यो b0 र b1 दुईटा भयो प्लस e यो भनेको तिम्रो के हो इरर भ्यालु हैन यो भनेको चाहिँ हाम्रो दुईटा बीचको रिलेसनशिपमा आउने एकदमै मिनिमम इररहरु हैन हामीले भनिरहेको छौं केही पनि मेजरमेन्ट हाम्रो के हुन्न पर्फेक्टली मेजर्ड हुँदैन त्यसमा सर्टेन अमाउन्ट अफ इरर रहन्छ त्यही भएर हामी के गर्छौं केही कुरा मोडलिङमा हामीले ओभरअल हेर्दै छौं भने यो कुरा पनि राखिरा इररको पनि टर्महरु राखिरा हुन्छौं हैन
एकदमै ठुलो केसमा चाहिँ कहिलेकाहीँ इरर हामीले इग्नोर गर्न मिल्ने खालको पनि छ अथवा छैन, त्यो अनुसार यो मोडललाई हामी मोडिफाई गर्न सक्छौँ। यो क्वेसनमा y एन्ड x रिप्रेजेन्ट द स्कोर अफ इन्डिभिजुअल एन्ड द क्राइटेरियन भनेको y भयो एन्ड प्रेडिक्टर भनेको x भयो हैन। किन भन्दा यसको भ्यालुले नै y को भ्यालु प्रेडिक्ट हुने भएको भएर यसलाई हामी प्रेडिक्टर भन्न पनि सक्छौँ। द प्यारामिटर बीटा नट एन्ड बीटा 1 आर कन्स्ट्यान्ट डिस्क्राइबिङ द फङ्सनल रिलेसनशिप इन द पपुलेसन हैन। भनेको यो डिपेन्डेन्सी यो x र y को डिपेन्डेन्सी चाहिँ के गरेर हुन्छ, यहाँ बीटा 1 र बीटा नटले डिफाइन गरिरहेको हुन्छ हैन। अब बीटा नट को भ्यालु कस्तो छ, जस्तै यसको भ्यालु नहुने भने चाहिँ के हुन्छ, पोइन्ट पासिङ थ्रु ओरिजिन वाला हामीले भन्थ्यौँ नि हैन, y इक्वल mx प्लस c मा c को भ्यालु 0 भयो भने के हुन्छ, त्यो पोइन्ट त्यो लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ हैन। अथवा त्यसमा केही भ्यालु छ भने चाहिँ ओरिजिनबाट पास हुँदैन, त्यो कुराहरु त्यसलाई चाहिँ डिफाइन गर्ने हैन, डिस्क्राइबिङ फंक्सन के एक रिलेसनशिप डिस्क्राइब गरिदिनु भयो। त्यही भएर दे आर द डिस्क्रिप्टिभ कन्स्ट्यान्ट्स हैन, व्हिच डिस्क्राइब ओभरअल रिलेसनशिप। The value of beta 1 identifies the change along y scale expected for every unit change in हैन। x को फिक्स्ड भ्यालु चेन्ज गर्दाखेरि y मा आउने चेन्जेसलाई जुन आइडेन्टिफाई गर्ने हो भनेको यो बीटा 1 हो। यसलाई हामी जनरली स्लोप भनेर पनि भन्छौँ हैन। जनरल इक्वेसनमा यसको कुनै फंक्सनको स्लोपलाई नै हामी यहाँ चाहिँ बीटा 1 भनेर भन्छौँ। द भ्यालु अफ बीटा नट आइडेन्टिफाइज एन एडजस्टमेन्ट हैन, भनेको यो भ्यालुहरु बीच इन बीटाको मेजरमेन्टमा जुन हाम्रो के छ स्केल अथवा कुनै इफेक्टले चाहिँ एकदम पर्फेक्टली रिलेसनशिप लिन मिलिरहेको छैन भने त्यस्तो टर्ममा यसलाई एडजस्ट गर्ने जुन कन्स्ट्यान्ट हो त्यो भनेको बीटा नट हो हैन। बीटा नट आइडेन्टिफाइज एन एडजस्टमेन्ट कन्स्ट्यान्ट ड्यू टु स्केल डिफरेन्सिङ इन मेजरिङ x एन्ड y हैन। द इन्टरसेप्ट अर द प्लेस अफ y एक्सिस थ्रु व्हिच द स्ट्रेट लाइन पासेस। इट इज द भ्यालु अफ y व्हेन x इक्वल टु 0 हुँदाखेरि यसको भ्यालु जुन छ जति y को भ्यालु जति आउँछ त्यो चाहिँ जनरली यो बीटा नट हुन्छ हैन। यदि ओरिजिनबाट पास हुन्छ भने त्यतिबेला के हुन्छ, x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु कति हुनु पर्यो, 0 हुनु पर्यो हैन। भनेपछि यसको भ्यालु के आउनु भयो, 0 आयो, त्यो भनेको के हुने भयो, y इक्वल टु बीटा 1 x मात्र हुने भयो अथवा y इक्वल टु mx मात्रै हुन्छ। इप्सिलम e रिप्रेजेन्ट्स एन एरर कम्पोनेन्ट फर इच इन्डिभिजुअल हैन। द पोर्सन अफ y स्कोर दैट क्यानट बी अकाउन्टेड बाय फर इट्स सिस्टमेटिक रिलेसन विथ भ्यालु हैन। यो भनेको हाम्रो मेजरमेन्टमा आउन सक्ने एरर जुन चाहिँ हामीले त्यो केही गर्नै सक्दैन त्यसलाई हैन, त्यसलाई मोडले ओभरै केही गर्न सक्दैन भने त्यो एरर कन्सिडरेसन गरिरहेछौँ भने त्यसलाई चाहिँ हामी यो एरर इप्सिलमले डिनोट गर्छौँ। फर बाइभेरिएट लिनियराइजेसन डाटा आर कलेक्टेड ओन द प्रेडिक्टेड भेरिएबल x एन्ड क्राइटेरियन भेरिएबल y फर इच इन्डिभिजुअल हैन। प्रत्येक सिनारियोको डाटाहरु हामीले के गर्नुपर्छ, कलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यो कलेक्ट गरेको रिलेसनशिप निकालिसकेपछि फाइनलाइज भइसकेपछि बल्ल हामीले कसरी डिपेन्डेन्सी छ भन्ने कुरा निकाल्ने भयो हैन। यदि हाम्रो एक्सपेरिमेन्ट खालको कुनै मोडल छ भने x मा चेन्ज ल्यायौँ y मा रिजल्ट आयो, फेरि x मा चेन्ज ल्यायौँ y मा रिजल्ट आयो, प्रत्येकचोटि निकाल्यौँ हैन। अर त्यो आइसकेको रिजल्टलाई बल्ल हामीले के गर्छौँ, मोडल गर्छौँ, यसलाई इफेक्ट कसरी गरिरहेछ हैन। हो त्यो इफेक्ट निकाल्ने बेला चाहिँ बल्ल हाम्रो के हुन्छ, बीटा नट र बीटा 1 को भ्यालुहरु आउने भयो। दुईटालाई हामीले यस्तो हुँदाखेरि यो भयो त, यस्तो हुँदा यो भयो त भन्दै गर्दा त्यसलाई मोडल कुनै जनरलाइज गर्दै गयौँ। त्यसपछि हाम्रो के आउँछ, कुनै एउटा फंक्सन आउँछ, त्यो फंक्सन आइसकेपछि हामी त्यसलाई बल्ल फर्दर युजको लागि अरु कुराको लागि युज गर्न मिल्ने भयो हैन। माने हामीले कुनै 60 वटा डाटा लिएर एक्सपेरिमेन्ट बनायौँ, त्यसबाट हामीले मोडल बनायौँ भने अब त्यो मोडलमा चाहिँ हामीले के गर्न सक्छौँ, लाखौं डाटालाई चाहिँ फेरि युज गर्न सक्छौँ, प्रेडिक्ट गर्नुपर्ने हो कि हैन, के गर्नुपर्ने हो त्यस अनुसार गर्न सक्ने भयौँ। Indices are computed to assess how accurately the y scores are predicted by the linear algebra. अब त्यो एक्युरेसी कति छ भन्ने कुरा त्यसको इन्डिसेसहरु निकालिरहेको हुनु पर्यो हैन। द सिग्निफिकेन्ट टेस्ट भ्यालुज वेयर x इज युजफुल इन प्रेडिक्टिङ y। अब यो चाहिँ के भयो, नल हाइपोथेसिसमा डिफाइन गर्नको लागि हैन, त्यसको कोरिलेसन कोएफिसिएन्ट, त्यसको स्लोप कति छ भन्ने कुरा छ भने चाहिँ त्यतिबेला चाहिँ हामी नल हाइपोथेसिस फेरि उता हाम्रो स्ट्याटिस्टिक्सको टर्महरुमा जाने भयो। यो चाहिँ अब स्ट्याटिस्टिक्समा पनि पढिसकेको कुराहरु भयो हैन। एजम्पसन गर्दाखेरि जनरली देयर आर टु टाइप्स अफ एजम्पसन मेड हैन। एउटा चाहिँ फिक्स्ड इफेक्ट मोडल, अर्को चाहिँ र्यान्डम इफेक्ट मोडल। फिक्स्ड इफेक्ट मोडल भनेको चाहिँ के हुन्छ भन्दा हामी एक्सपेरिमेन्ट गर्दा, जस्तै एक्सपेरिमेन्टमा यति ml मानौँ हाम्रो साइन्स केमिस्ट्री ल्याबमा यति ml हाइड्रोक्लोरिक एसिड र यति ml अर्को साल्ट कुनै मिसायो, बेस मिसायो भने यस्तो खालको साल्ट बन्छ भनेर के हुन्छ, यति एमाउन्ट साल्ट बन्छ भन्ने कुरा चाहिँ फिक्स टाइपको रिजल्ट आउँछ नि हैन। त्यो हाम्रो मोडल थ्योरेटिकली छ, त्यसलाई हामीले
प्र्याक्टिकली ट्राई गऱ्यो भने त्यसको फिक्स खालको रिजल्ट आउँछ नि त एक्ज्याक्टली। त्यस्तो खालको मोडल छ भने त्यसलाई चाहिँ एक्सपेरिमेन्टली देखाउन खाल्ने मोडल छ भने त्यसलाई हामी के भन्छौँ फिक्स्ड इफेक्ट मोडल भन्छौँ। त्यसमा के हुन्छ एक्ज्याक्ट त्यसको इफेक्ट नै थाहा भइहाल्छ। कजले ल्याउने रिजल्ट इफेक्टहरू चाहिँ हामी मोडलाइज अथवा त्यसको डिफाइन प्रेडिक्ट जे भन्छौँ त्यो गर्न सक्छौँ भने त्यस्तो खालको मोडल छ भने त्यसलाई हामी के भन्छ फिक्स्ड इफेक्ट मोडल। जनरली हामी के भन्छ यो एक्सपेरिमेन्ट बेस्ड मोडल स्टडीहरू रिसर्चहरू गर्दैछ भने त्यस्तोमा चाहिँ हामी फिक्स्ड इफेक्ट मोडल युज गर्छौँ। भने रेन्डम इफेक्ट भनेको चाहिँ नन एक्सपेरिमेन्टल स्टडी भनेको कहीँ जहाँनिर चाहिँ रेन्डमनेस केही कुरा आइरहेको हुन्छ कि नेचरले चाहिँ के हुन्छ भने जस्तै हामी भन्छौँ नि नेचुरल फेनोमेना पर्फेक्टली लिनियर रिलेसनसिपमा हुँदैन। अब त्यो नेचरमा आउने इफेक्टहरू चाहिँ के हुन्छ मोडलमा कहीँ न कहीँ एउटा केही रेन्डमनेस त्यो भेरिएबलभित्र आइदिन्छ कि भनेको जस्तै हाम्रो एक्स र वाईमा डिपेन्डेन्सी जस्तै कुनै एउटा प्याटर्नमा गइरहेको हुन्छ फिक्स्ड इफेक्ट मोडलमा भने त्यो प्याटर्नमा चेन्जेस आइदिरहन्छ रेन्डमली चेन्ज। एउटा प्याटर्न गए जस्तो हुन्छ फेरि चेन्ज आउँछ फेरि प्याटर्न गए जस्तो हुन्छ फेरि केही चेन्जेस आएको जस्तो भइरहेको हुन्छ कि होइन। जस्तै भूकम्पको केही गर्दाखेरि यति रेक्टर स्केल आयो भने चाहिँ सबै जस्तो हुन्छ भनेर भनिरहेको हुन्छ नि होइन। जस्तै कति रेक्टर स्केलको सम्म चाहिँ यसले मापन ठ्याक्कै गर्न सक्छ भन्ने कुरा नै ठ्याक्कै भन्न सक्ने खालको छैन मोडल। जस्तै मानौँ 6.1 रेक्टर स्केलको आउँदाखेरि चाहिँ लगभग सबै बिल्डिङै जान्छ अथवा 8 मा पुग्यो भने 6.5 सम्म गयो भने पनि अझ म्याक्सिमम यसले सबै बिल्डिङहरू इफेक्ट गरिरहेको हुन्छ भनेर भन्दै गर्दा पनि कहिले के हुन्छ त्यो नेचुरल प्रोसेस त्यहाँनिर त्यसको ग्राउन्ड पोजिसन अथवा ग्राउन्डको अनुसार होइन त्यो इफेक्ट चाहिँ वरिपरि सबै इफेक्ट गर्दा कोही एउटा पोइन्टमा चाहिँ पर्टिकुलर पोइन्टहरूमा चाहिँ नभइरहेको हुनसक्छ कि त्यो नेचुरल भयो। त्यस्तो खालको त्यो नेचरलाई हामीले के हुन्छ एउटा प्याटर्नले हामीले जे स्टडी गरिरहेको त्यसले चाहिँ के भन्थ्यो सबै जानुपर्ने हो तर त्यहाँ केही रेन्डमनेस केही कुरा इफेक्ट चाहिँ एउटा अर्कै केही भेरिएबल अथवा केही सिनारियो आइदियो त्यसले गर्दा त्यो इफेक्ट चाहिँ एक्ज्याक्टली ठ्याक्कै मोडलिङ गर्न मिल्दैन कि होइन। त्यस्तो खालको स्टडी त्यस्तो भनेको हामीले एक्सपेरिमेन्ट गर्न ठ्याक्कै गर्न नसक्ने खालको भेरिएबल भयो कि होइन। जस्तै अलिअलि मोडलहरू त हामीले बनाइरहेको हुन्छौँ जस्तै होइन भाइब्रेट गर्दाखेरि यस्तो हुन्छ भनेर ठ्याक्कै गर्ने त हुन्छ मोडलिङ गर्दाखेरि तर पर्फेक्टली जो नेचुरल्ली अकर भइरहेको हुन्छ नि जस्तै फ्लड आउँछ भनेर त हामीले जस्तै मानव पानी बगाएर एउटा इक्जाम्पल सेट त गर्छौँ तर नेचुरल्ली त्यो यदि फ्लड कहीँबाट आइरहेछ भने त्यस्तो बेला चाहिँ के हुन्छ त्यसको कन्डिसनै धेरै कुराले असर गरिरहेको हुन्छ कि हामी मोडलिङ गर्न एकदमै खोजिरहे पनि नेचरलीमै केही नेचुरल केही सर्टेन प्रोसेस आइदिन्छ जसको रेन्डमनेस जसको के भन्छ त्यसको इफेक्टिभनेस त्यहाँ चाहिँ हामीले पर्फेक्टली देख्न सक्दैनौँ तर त्यसले असर गरिरहेको हुन्छ कि इन्डाइरेक्टली। सो वी क्यान्ट पर्फेक्टली मोडल होइन त्यही भएर हाम्रो केही प्रेडिक्सनहरू पनि नमिल्ने केही फ्युचर प्रेडिक्सनहरू नमिल्ने त्यस्तो खालको चाहिँ भइरहेको हुन्छ। अनि जस्तो अहिले हाम्रो पछिल्लो केसमा यहीँ हेरौँ कोरोनाको कुरामा पनि सुरुमा के भन्यो अब यस्तो भएपछि अब सकियो यति टाइममा भ्याक्सिन बन्छ होइन अब यो भ्याक्सिनले काम गर्छ भनेर यस्तो भनिरहेको थियौँ नर्मल एउटा प्याटर्नमा गइरहेको थियो। त्यसपछि के भइदियो फेरि अर्को वेभ आइदियो। अर्को वेभमा के भइदियो भन्दा भाइरसको भेरिएन्टै चेन्ज भएर आइदियो होइन म्युटेट भइदियो भाइरस एकदम सर्ट टाइममै भाइरस मल्टिपल टाइपको आउनु थाल्यो होइन। अहिले चाहिँ थर्ड भेरिएन्ट फोर्थ भेरिएन्ट भन्न थालिसक्यो। त्यस्तो भेरिएन्टहरू चेन्ज भइराख्यो भने के हुने भयो त के कसैले चाहिँ के हामीले ठ्याक्कै पर्फेक्टली मोडल गर्न सक्यौँ त सक्दैनौँ नि होइन। त्यस्तो भयो भने हो त्यस्तो रेन्डमनेस आउन सक्ने खालको कुनै स्टडी छ भने त्यस्तो खालको स्टडीमा चाहिँ बल्ल हामी रेन्डम इफेक्ट मोडल चाहिँ युज गरिरहेको हुन्छौँ। दे क्यान भ्यालिडेट एजम्सन अफ होइन प्लट्स भनेको हाम्रो रिसर्चको लागि जुन गरिरहेको हुन्छौँ प्लटिङ भन्नु हुन्छ नि जस्तै एक्स र वाईको रिलेसनसिप चाहिँ कुनै ग्राफमा देखायौँ भने त्यसले चाहिँ लिनियराइजेसनको इफेक्ट अफ लिनियराइजेसन हामीले डिस्क्राइब गर्छ डिस्क्रिप्टिभली भन्न सकिरहेको हुन्छौँ। प्लट्स आर भेरी इम्पोर्टेन्ट इन सिम्पल लिनियराइजेसन बिकज दे क्यान भ्यालिडेट द एजम्सन अफ नर्मलिटी इक्वालिटी अर भेरिएन्स एन्ड लिनियरिटी होइन। भनेको अब एक्स र वाईको भ्यालुहरू हामीले प्लटिङ गऱ्यौँ भने हामीले लिनियर मोडल भनिसकेपछि त्यो प्लटमा आएको हाम्रो रिजल्टहरू चाहिँ होइन एक्स भर्सेस वाईको रिजल्टहरू चाहिँ के हुनुपर्छ एउटा लाइनमा आउनुपर्छ नि त। त्यो लाइनमा आएन भने कति चाहिँ डिफ्रेन्स आइरहेछ त्यसअनुसार हाम्रो प्र्याक्टिकल अथवा हामीले गरिरहेको एक्सपेरिमेन्ट्सहरू मिलिरहेको छैन भनेर कुरा चाहिँ हामीले एक्सप्लेन गर्न सक्ने भयौँ होइन। लिनियरिटीबाट कति भागेको छ त हाम्रो रिजल्टहरू त्यो कुराहरू पनि डिफाइन गर्नको लागि पनि हामीलाई के चाहिन्छ प्लट चाहिन्छ। दे अल्सो हेल्प इन डिटेक्टिङ अनयुजुअल अब्जर्भेसन होइन। जस्तै हामीले के गर्थ्यौँ फिजिक्सको प्र्याक्टिकलमा रिफ्लेक्सन अफ लाइटको हामीले प्र्याक्टिकल गर्दै हुन्थ्यो भने त्यो लाइटको पिनहरू राखेर होइन त्यो पिन पोइन्टहरू गर्दै गर्दा के गर्थ्यौँ भन्दा म्याक्सिमम पिन चाहिँ जुन लाइनमा पर्छ त्यो लाइन खिच्थ्यौँ अनि त्यसमा चाहिँ
जुन पिन पोइन्टहरु परेन नि त्यो पोइन्टहरु के हुन्थ्यो अनयुजुअल बिहेभियर अथवा त्यसमा चाहिँ केही एरर आएको भन्दा हामीले छुटाउँथ्यो नि त हो त्यस्तो कुरा छुटाउनको लागि पनि प्लटिङ एकदमै इम्पोर्टेन्ट भयो हैन भनेको केही कुरा प्रब्लम त्यो भनेको त्यो पोइन्ट हामीले त्यो एउटा टेन्टेटिभ लाइनमा लान नसक्नु लाइनमा त अलिकति बाहिर जानु भनेको त केही प्रब्लम भयो हो नि त त्यहाँनिर कसको एरर हो हैन के एरर त के एररले चाहिँ त्यस्तो कुरा आएको है भनेर देखाउन सक्ने भनेकै हाम्रो प्लटिङले हो केही प्लट गरिसकेपछि हामीले एक्स वाई यसरी लिनियर जानु पर्थ्यो लिनियर भन्दा बाहिर गयो त्यो पोइन्टलाई जोड्ने भने चाहिँ लाइन कर्भतिर जाने हो कि अथवा बेन्टेड लाइन बन्ने हो कि के बन्ने हो त्यस अनुसार हामीले त्यो अब्जर्भेसनको रिलेसनशिप अथवा हाम्रो रिजल्टको अनयुजुअल बिहेभियर चाहिँ पत्ता लगाउन सक्ने भयौँ टिपिकल्ली स्क्याटर प्लट्स आर युज्ड स्पेशली प्लटिङ वाई भर्सेस एक्स हैन अहिले मैले भने नि बाइभेरिएटमा वाई भर्सेस एक्स धेरै युज हुन्छ एन्ड प्लट्स अफ रेसिडुअल अगेन्स्ट प्रेडिक्टेड भ्यालुज अफ द मोडल हैन अर्को भनेको प्रेडिक्टेड भ्यालु र क्यालकुलेटेड भ्यालु अथवा क्यालकुलेटेड भ्यालुको रेसिडुअल कति फरकमा छ हैन हामीले कसै स्ट्यान्डर्ड डेभिएसनको प्लटहरु गर्दै हैन त्यसरी भेरिएन्सहरुको प्लट गर्दै यी प्लटहरुले के देखाउँछ भन्दा हाम्रो भ्यालुहरु कति नजिक छ कति एक्युरेट भएको छ हैन कति फ्लक्चुएसन आएको छ यी कुरा डिफाइन पनि गरेर आउँछ यी सबै भनेको हाम्रो प्लटिङले डिफाइन गरेको कुराहरु भयो हैन भनेको डाटा प्लटिङले थाहा हुने कुराहरु भयो अब मल्टिभेरिएट अघि भनिहाल्यौं बाइभेरिएट भन्दा बित्तिकै दुई थियो भने मल्टिभेरिएट भन्दा बित्तिकै त्यसमा के भयो टर्महरु थपियो हैन अब जति धेरै टर्म थपियो त्यति धेरै त्यसमा प्रेडिक्टर मोडलहरु त्यसमा प्रेडिक्टर भेरिएबल चाहिँ चेन्ज हुने भयो जस्तै बाइभेरिएटमा यहाँ b0 र b1 x मात्र थियो भने अब यसमा के भइदियो अर्को एउटा टर्म पनि आयो यसमा जनरली के हुन्छ भन्दा जुन यो इफेक्ट हुन्छ नि जुन यो क्राइटेरियन भेरिएबल छ त्यो चाहिँ सिंगलै हुन्छ तर इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ त्यसमा के आउँछ मल्टिपल आउँछ के जस्तै यो y चाहिँ के भयो x1 मा पनि डिपेन्डेन्ट छ x2 मा पनि डिपेन्डेन्ट छ तर x1 र x2 चाहिँ आफैमा दुईटा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो है x2 को कुनैले चाहिँ x1 लाई केही इफेक्ट गरिरहेको अथवा असर गरिरहेको हुँदैन यस्तो खालको सिनारियो भनेको बल्ल मल्टिभेरिएट लिनियराइजेसन हो जति धेरै हुँदै गयो जस्तै यहाँ बीपीएक्स भनेको यो चाहिँ जति धेरै टर्म भयो त्यति धेरै आउने भयो अब यसलाई केही कुरा गर्नु पर्यो भने हामीले के गर्नु पर्यो इफ सबैको भ्यालु निकाल्नु पर्यो हैन जस्तै y को टर्म निकाल्दा x1 कन्स्टेन्ट राखेर x2 को मल्टिपल भ्यालु होला फेरि x1 लाई चलाएर x2 चाहिँ कन्स्टेन्ट राखेर निकाल्ने भ्यालुहरु होला त्यस्तै गर्दै मल्टिपल भेरिएबलमा चेन्जेसहरु हैन सबैको निकाल्छौं अनि त्यसलाई हामी मोडल बनाएर प्रेडिक्ट गर्छौं इन मोडल बिल्डिङ अ रेसिडुअल इज व्हाट इज लेफ्ट आफ्टर मोडल इज फिट हैन भनेको अब अहिले भनिहालेँ जस्तै त्यो हामीले रिफ्लेक्सनको एक्जाम्पल रिफ्लेक्सन अफ लाइटको एक्जाम्पल गर्दाखेरि हामी के गर्छौं भन्दा त्यो पोइन्टहरु लिइरा हुन्छौं नि अब त्यो पोइन्टहरु लिँदा जस्तै मानौ हामीले 4-5 वटा पोइन्ट लिएको थियौं त्यो मध्ये 4 वटा पोइन्ट चाहिँ एउटा लाइन खिच्ने हो भने 4 वटा पोइन्ट त्यो लाइनमा पर्ने भयो त्यसमा एउटा बाँकी रह्यो भने त्यो सिंगललाई त्यसलाई हामी के भन्न सक्छौं भन्दा रेसिडुअल भन्न सक्छौं अरु हाम्रो 4 वटाले एउटा लाइन बनायो त्यो चाहिँ हाम्रो मोडल भयो हैन यस्तो खालको लाइन यसरी गयो है यो चाहिँ लिनियर मोडल भयो भनेर भन्यो भने त्यसमा बाँकी रहेको चाहिँ एउटा पोइन्ट हुन्छ अथवा जुन चाहिँ पोइन्ट त्यसमा आइदिएन त्यो हामीले बनाउन खोजेको लाइनमा आइदिएन त्यो चाहिँ त्यसलाई हामी रेसिडुअल भन्छौं हैन भनेको मोडलमा फिट हुन नसकेको चाहिँ जुन बाँकी रहन्छ हाम्रो रिजल्टबाट त्यसलाई नै रेसिडुअल भनिन्छ अब हाम्रो प्लटिङ गर्दा यसमा चाहिँ युज हुने टर्महरु हैन फर्स्ट भनेको स्क्रिनिङ हेलो सर आजलाई यति गर्ने रे यति यो टपिक त सकौं न धेरै छैन अब सकिहाल्छ पछि पढाउँला नि सर अब स्क्रिनिङ भनेको चाहिँ के हो भन्दा जस्तै ब्लकिङ हो भनेको जानेर चाहिँ यो छान्ने स्क्रिनिङ भनेको यसलाई छान्ने भनेर मिल्छ हैन यो भने के हो भन्दा हाम्रो डाटाहरु लिइसकेपछि अब हाम्रो डाटामा चाहिँ केही कुरा चाहिँ बाहिरको छ कि छैन चाहिने भन्दा बाहिरको चाहिँ छ कि छैन अथवा चाहिने कुरा आइपुगेको छ कि छैन यो सबै चेक गर्ने भनेको हामीले कलेक्ट गरेको डाटामा केही कुरा मिसिङ छ अथवा केही कुरा बढी आएको छ केही कुरा नचाहिने आएको छ यस्तो कुरा थाहा पाउने भनेको यो प्रोसेसलाई नै हामी के भन्छौं स्क्रिनिङ भन्छौं हैन In order to identify problems, the data needs to be screened first, looking for missing data, हैन केही डाटा मिसिङ छ कि, looking for outliers,
हैन भनेको त्यहाँ डाटामा चाहिँदा बाहिरको केही कुरा छ कि एक्जामिन इफ द रिलेसनशिप आर अदर देन लिनियर। त्यो चाहिँ हामीले स्क्रिनिङ गर्दा थाहा हुने भयो हैन। हामीले प्र्याक्टिकली एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि त्यो भ्यालु लिइसकेपछि अब त्यो एक्सपेरिमेन्टलाई त हामी के गर्नु पर्यो, अघि हामीले भन्यौँ प्लट भन्ने कुरा युज गर्यौँ नि। हाम्रो रिजल्टहरूलाई चाहिँ के गर्छौँ, प्लट्स गर्छौँ। त्यो प्लटिङ गरिसकेपछि हामीलाई के थाहा हुन्छ भन्दा त्यो प्लटिङ गर्ने बेलामा चाहिँ कहीँ भ्यालु मिस भएको कुरा थाहा हुन सक्ने भयो हैन। जस्तै एक्सको टर्म यति हुँदाखेरि वाईको टर्म खै त भनेर हामीले एक्सको या त रेकर्ड गर्न बिर्स्या होला हैन, अथवा के भएको थियो त्यस्तो केही मिसिङ भएको छ भने फेरि त्यसलाई लिनुपर्ने छ कि छैन त्यो कुरा पनि ख्याल गर्नको लागि हामीलाई डाटाहरूलाई चाहिँ स्क्रिनिङ गर्नुपर्ने हुन्छ। जनरली स्क्रिनिङ गर्दाखेरि हामी त्यसको रिग्रेसन मोडल अनि त्यसपछि चाहिँ जनरली हामी प्लटिङ गरेर हैन, प्लटिङहरू गरेरै अनि स्ट्याटिस्टिकल युनिटहरू जस्तै रिग्रेसरहरू अथवा भेरिएन्स, कोभेरिएन्स हैन, मिनहरू के निकाल्नु पर्ने हो। त्यसरी युज गरेर त्यसको आधारमा हामी अरू कुराहरू पत्ता लगाउँछौँ। जस्तै मिसिङ डाटा आउटलायरहरू निकाल्नु पर्यो भने पनि हामी त्यो टर्महरू युज गरिरहेको हुन्छौँ। What is missing data? If some variable have a lot of missing values, you may not want to include those variable in analysis if possible हैन। भनेको अघि मैले भनिहालेँ अब मिसिङ डाटा त छ, धेरैवटा मिसिङ छैन, त्यसले चाहिँ असर गर्दैन भने त्यसलाई युज गरेर हैन यसको मिसिङलाई हामीले इन्टरपोलेट भ्यालु राखेर पनि गर्न सकिरहेको हुन्छौँ कतिपय कन्डिसनमा, त्यही भएर त्यसलाई हामी युज गर्न सक्छौँ। तर मल्टिपल भ्यालु हैन, मल्टिपल भेरिएबलको मिसिङ भ्यालु आइरहेको छ भने त्यस्तोलाई हामी युज गर्नु भएन के हैन। त्यो भएर मिसिङ डाटा चाहिँ हामीले एकदमै ख्याल गर्नु पर्यो हुन्छ। त्यो मोडलमा त्यो बिचमा चाहिँ आएको टर्महरू जति धेरै भयो हामीलाई त्यति धेरै प्रेडिक्टेबल अथवा त्यति बेस्ट मोडल चाहिँ हाम्रो बनिरहेको हुन्छ हैन। जति धेरै हाम्रो एक्सपेरिमेन्टल रिजल्ट छ त्यति बनिरहेको हुन्छ। त्यसमा हामीले डाटा जति धेरै मिस गर्यौँ त्यति हाम्रो रिजल्ट के हुन्छ, फेरि एक्सपेरिमेन्ट चाहिँ हाम्रो फेलियरतिर जान्छ। त्यही भएर त्यो मिसिङ केसहरू ख्याल गर्नुपर्ने हुन्छ। अब एकदमै मिसिङ भ्यालु धेरै भयो भने त्यो फेरि या त गर्नुपर्ने हुनसक्छ ओभरअल प्रोसेस, या त्यो भेरिएबललाई चाहिँ अहिले त्यो भेरिएबल युज नगरौँ अरू बाँकीमा मात्रै काम गरौँ भनेर त्यसैलाई कन्टिन्यू पनि गर्न सकिन्छ हैन। इफ ओन्ली अ फ्यु केस हेभ बिन मिसिङ भ्यालु देन डिलिट दोज केस। अब म अघि भने जस्तो बिचको कुनै एउटा पोइन्ट मात्रै थियो भने चाहिँ त्यसलाई डिलिट गर्न मिल्यो, अलि 8-10वटा पोइन्ट थियो भने चाहिँ अब त्यहाँ सोच्नुपर्ने हुन्छ। त्यो सोच्ने के भन्दा त्यो इम्पोर्टेन्सले इफेक्ट कति पार्न सक्छ हैन, ती भ्यालुहरू हामीले राख्दाखेरि नराख्दाखेरि के असर गर्छ त, अथवा हामीले प्र्याक्टिकल अब अगाडि फेरि गर्नुपर्छ या गर्नु पर्दैन भन्ने कुरा त्यहाँ डिसाइड गर्नु पर्यो हैन। त्यो भनेको हाम्रो वर्किङ सेड्युलको कुराहरू हुन्छ हैन, हाम्रो स्टडी एरियाको कुराहरूले हुन्छ, हाम्रो टाइम हैन, सबै कुराहरू सबै ओभरअल प्रोसेसमा जुन असर गरेर स्टडी प्रोसेस के असर गर्छ ती कुराहरू ख्याल गरेर चाहिँ हामीले डिसाइड गर्नुपर्ने हुन्छ हैन। या त डिलिट गरेर अगाडि बढ्ने या फेरि रिप्रोसेसिङ गर्ने भन्ने। If there are not too much missing data and you are satisfied that missing data are random, there is no pattern in terms of what is missing, then there should be no worry हैन। भनेको एउटै प्याटर्नमा मिसिङ डाटा भइरहेछ भने त्यहाँ केही इरर भएको, हाम्रो केही मोडलिङ इरर भयो, अब हामीले फेरि चेक गर्नुपर्छ भने हुन्छ हैन। ऱ्यान्डमली एक दुई ठाउँमा त्यस्तो आएको छ भने त्यसले चाहिँ हामीलाई इफेक्ट खासै गर्दैन अथवा त्यसले चाहिँ असर पार्दैन भनेर हामी ओभरअल प्रोसेसलाई कन्टिन्यू गर्न पनि सक्छौँ हैन। त्यस्तो भ्यालु चाहिँ मिसिङ भ्यालु भयो भने डिलिट गरिदिन सक्छौँ। अथवा हामीले प्लट गर्दै गर्दा आउटलायर्सहरू हुन्छ नि, एक दुईवटा प्रत्येक इक्वेसनमा एक दुईवटा आउटलायर्स आयो भने हैन, जस्तै 10-12वटा पोइन्ट लिइरहेको थियौँ त्यसमा एक दुईवटा आउटलायर आयो भने हामीलाई त्यहाँ वी निड नट टु वरी हैन। तर 10-12वटा लिइरहेको थियौँ त्यसमा 5-6वटै भ्यालु आउटलायर्स भइदियो हैन, एकदम स्क्याटर छ, 5वटा मात्र मिलिरहेछ भने वी निड टु वरी, केही कुरा त गलत भएको छ हैन। या हामीले प्रोसेस गर्दाखेरि जुन गर्ने मान्छे त्यस्तो नेग्लिजेन्सले केही रिजल्ट भयो, या हामीले गरिरहेको प्रोसेसमा कहीँनिर हामीले केही कुरा छुटायौँ, केही भेरिएबलको इफेक्टनेस चाहिँ चेक गर्नुपर्ने त्यो देखाउन सकेनौँ, त्यस्तो चेक गरेको छैनौँ भने त्यो कुराहरू त्यसले चाहिँ असर गर्ने भएको भएर त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ के हैन। त्यो भनेको हाम्रो डाटा कसरी ऱ्यान्डमनेस के छ भन्ने कुरा चाहिँ त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। नेक्स्ट आउटलायर्स हैन। अघि मिसिङ डाटा भनेको एक थरी हो भने मिसिङ डाटा भनेको चाहिँ मेजर गर्न लिन नसकिएको अथवा के अरे अनइन्टेन्सनली अथवा एक्सिडेन्टली केही कुरा लिन छुटेको, रेकर्ड गर्न छुटेको खालको कुरा हो मिसिङ डाटा भने। आउटलायर भनेको चाहिँ के हो भन्दा हामीले लिइरहेको डाटाको एउटा प्याटर्न छ, त्यो प्याटर्न भन्दा एकदमै बाहिरको अनयुजुअल खालको के हैन, त्यो हाम्रो लिएको प्याटर्न भन्दा एकदमै धेरै बाहिर गइरहेछ। यदि हामीले ग्राफमा केही कुरा प्लट गर्दै गर्दाखेरि अब बुझ्नलाई प्लटमा एउटा स्ट्रेट लाइनमा गइरहेको कुरा एकदमै
बाहिरतिर हैन त्यो लाइनको नजिकै नपर्ने गरी के लाइनको एउटा बफर जोन भनौँ त्यो बफर भन्दा बाहिर एकदमै बाहिर गइरहेको कुनै भ्यालुहरू छ भने त्यस्तो खालको भ्यालु भनेको आउटलायर हो त्यो भनेको जनरली ब्लन्डर मिस्टेकहरू हुन्छ क्या प्रोसेसमा हैन हामीले गर्दै गर्दाखेरि केही कुरा एकदमै ब्लन्डरले केही कुरा निकालिएको छ भने त्यो चाहिँ जनरली आउटलायरमा गएर त्यस्तो खालको भ्यालु भनेको आउटलायरमा बस्छ हैन ती भ्यालुहरूको हामीले के गर्छौँ भन्दा सकभर त्यसलाई एलिमिनेट गरेर हामी फर्दर प्रोसेसमा जान खोज्छौँ ती आउटलायर छ भने त्यसलाई फालिदिन्छौँ Outliers are typical points suspiciously different from other which are substantial effect on the model's goodness of fit हैन भनेको एउटा प्याटर्न भन्दा एकदमै बाहिरको अनयुजुअल डाटा आइदिन्छ के हैन गर्दै जाँदाखेरि एकदम अनयुजुअल भ्यालु आइदियो के हैन जस्तै हामीले एकदमै नर्मल जस्तै मानौं केही कुरा मेजर गरिरहेका थियौं 2 डिजिटमा डेसिमलमा एकदम नर्मल 2 डिजिटको डिफरेन्स अथवा थोरै एमएम मा आइरहेको थियो बीचमा एउटा चाहिँ एकदमै लामो अथवा केही फरक खालको पोइन्ट आइदियो त्यस्तो खालको भयो नि त्यो चाहिँ के हुने भयो आउटलायर जस्तै मानौं हामी जीपीएस को सिग्नलको चाहिँ हामीले मेजरमेन्ट गरिरहेको हैन हाम्रो के हुन्छ जनरली हाम्रो 86 डिग्री चान्जुनमा त हाम्रो भ्यालुहरु आइरा हुन्छ नि सबै 86 त्यो अराउन्डमा आइरा थियो एउटा भ्यालु चाहिँ 74 तिर आइदियो मेजर गर्दाखेरि भने त त्यो के हो आउटलायर हो नि त त्यो एउटा प्याटर्न हाम्रो 86 हाम्रो रेन्ज भन्दा त नेपालको रेन्ज भन्दा बाहिर गइदियो 74 भनेपछि कहाँ कता छ त्यसलाई खोज्नु पर्यो नि त त्यस्तो खालको भ्यालु आइदियो के हुन्छ हाम्रो जस्तै त्यही भ्यालु हामीले जीआईएस मा राख्दा के हुन्छ एउटा पोइन्टमा गएर कता गएर बस्दिन्छ अथवा गुगल अर्थमा लगाएर राख्दा कहाँ कता समुद्रतिर गएर बस्दिन्छ त्यस्तो खालको पोइन्ट भनेकै आउटलायर पोइन्ट हो जो भनेको हाम्रो जनरली ब्लन्डरले आइरहेको हुन्छ एन आउटलायर इज फ्रिक्वेन्टली डिफाइन्ड एज अ भ्यालु दैट इज एट लिस्ट 3 स्ट्यान्डर्ड डेभिएसन हैन 3SD भन्दा मिनको तलमाथि पर्ने मिन भ्यालुको 3SD भन्दा तलमाथि पर्ने खालको कुनै भ्यालु छ नि त्यसलाई हामी आउटलायर भन्छ त्यसलाई हामीले जनरली प्लट गर्यो भने पनि त्यो बफर भनौं न एउटा लाइन छ लाइनको सर्टेन एउटा बफर बनाऊ त्यो बफर भन्दा बाहिर जान्छ यहाँ बफर भने के भयो 3 स्ट्यान्डर्ड डेभिएसन चाहिँ बफर राख्यो भने त्यो बफर भन्दा नि बाहिर पर्ने खालको भ्यालु छ भने त्यस्तो खालको आउटलायर हुन्छ हैन पर्फेक्टली लाइनमै सबै त मोडेलमा बेस्ट फिट त नहुन सक्छ थोरै तलमाथि जहाँ पनि हुन्छ तर त्यो तलमाथिको पनि एकदम लिमिट क्रस गरेको खालको भ्यालु भनेकै आउटलायर हो है Examining outliers carefully to see if they result from errors is gathering, coding or entering data हैन अब आउटलायर्स केले गर्दा आएको या हाम्रो डाटा कलेक्ट गर्दा आएको अथवा हाम्रो प्रोसेसमै केही प्रब्लमले गर्दा आएको अथवा हामीले इन्ट्रीबाटै त्यसलाई रिजल्ट लिने खालको भ्यालु छ भने इन्ट्रीमा केही एरर आएको हो कि हैन जस्तै हामीले 22 लमा कुनै सम गर्नु भन्दै 22.5 लेख्नु पर्ने ठाउँमा 225 लेख्यो भने त त्यो के हुन्छ आउटलायरमा त 227 भनेर आइदिन सक्छ नि त हैन भनेको डेसिमल पोइन्ट हामीले इनपुट गर्दा मिस्टेक भयो भने के हुन्छ रिजल्ट बिग्रिन सक्छ नि त यो आउटलायर हो भनेर त्यस डाटालाई पहिला सिधै फाल्दिनु भएन के त्यो केले गर्दा आएको त त्यो पोइन्ट त्यहाँ हेर्नु पर्यो मिस्टेक कहाँनेर हो त हैन ओभरअल प्रोसेसमै हामीले फर्मुलै केही गर्दा मिस्टेक आएको थियो कि अथवा हामीले इनपुट गर्दा केही कुरा हामीले राख्नुपर्ने जुन थियो भनेको के भन्नु युजरले झुकिएर चाहिँ केही कुरा रङ इन्सर्ट गरेको थियो कि त्यो कुरा ख्याल गर्नु पर्यो त्यो रङ इन्सर्ट गरेको थियो भने त्यसलाई पहिला चेन्ज गर्नु पर्यो हैन अनि त्यसपछि फेरि त्यो रिजल्टलाई चेक गर्नु पर्यो त्यो त्यसभित्र पर्छ कि पर्दैन थाहा पाउनु पर्यो हैन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा त्यो र्यान्डमनेस चाहिँ प्रोसेसले गर्दै आइसकेको हुनसक्छ प्रोसेसले गर्दा नै त्यो पोइन्टमा केही पिक भ्यालु चाहिँ आइदिने कन्डिसन छ भने हाम्रो प्रोसेस बिग्रियो अथवा हाम्रो मोडलमा केही एरर छ त्यो अनुसार ख्याल गर्नुपर्ने हुनसक्छ हैन कन्सिडर इन्टरेक्सन विथ अदर भेरिएबल्स इन केस अफ नो एपेरेन्ट रिजन फर आउटलायर हैन अब त्यस्तो आउटलायर केही छैन भने फेरि अरूसँग फेरि कम्प्यारेटिभ स्टडी पनि हेर्नुपर्ने हुन्छ हैन जस्तै हामीले 3 स्ट्यान्डर्ड डेभिएसन भन्दा बढी भनेर भनिरहेको थियौं अरू सबै 1 स्ट्यान्डर्ड डेभिएसन भित्रैमा सबैको कुरा आइरहेछ भने त्यति बेला हामीले त्यो कुनै एउटा मात्रै 3 स्ट्यान्डर्ड डेभिएसनको नजिक कुनै भ्यालु छ भने त्यस्तो बेला नै ख्याल गर्नुपर्ने हुन्छ कम्प्यारेटिभली गर्नु पर्यो के किनभने हाम्रो सिनारियो त्यस्तै छ नि त अरू दुईटा हामीले मेजरमेन्ट चाहिँ पर्फेक्टली 1 स्ट्यान्डर्ड डेभिएसन भित्र सबै पोइन्ट पार्न सकिरहेछौँ भने त्यसमा चाहिँ किन 1 भन्दा बढीतिर जाने त आउटलायर भलै 3 स्ट्यान्डर्ड डेभिएसन भित्रै पर्यो हैन त्यो आउटलायर भित्र परेन ल त्यहाँ आउटलायर हाम्रो टर्मले चाहिँ भएन तर हाम्रो ओभरअल जुन प्र्याक्टिकलमा अरू भ्यालुहरु छन् ती भ्यालुहरुको सिमिल्यारिटीसँग त मिल्नु पाउनु पर्यो नि सबै 1 स्ट्यान्डर्ड डेभिएसन भित्र छन् भने त्यसलाई पनि कम्ती 2 भित्र ल्याउन सकिन्छ कि अथवा 2 भित्र आउँथ्यो कि त्यो नआउनुको कारण केही छ कि भनेर कुरा ख्याल गर्नुपर्ने हुन्छ भनेको अरू भेरिएबलसँग कम्प्यारिजन पनि गर्न पर्ने हुन सक्छ यदि आउटलायर छ भने अथवा
आउटलायर कन्डिसन हामीले स्टडी गर्दैछौँ भने। आजको लागि लास्ट टपिक अब यो गुडनेस अफ फिट। An important part of multivariate linearization is to establish how well the model actually fits the data हैन। यो भनेको हामीले बनाएको एक्सपेरिमेन्टल भ्यालु र हामीले बनाएको मोडलको फिटनेस त्यो ठ्याक्क कति मिल्यो त डाटासँग, एक्ज्याक्ट मिल्यो कि मिलेन, कुन लेभलसम्म मिल्यो हैन, कुनसम्म त्यो ठिक भयो, त्यो कुरा निकाल्नु छ भने त्यसलाई हामी के भन्छौँ, त्यो डिफाइन गर्ने टर्म भनेकै गुडनेस अफ फिट हो। जति धेरै त्यो मोडल फिट भयो त्यति धेरै गुडनेस अथवा त्यति धेरै बेस्ट हाम्रो मोडल बन्ने भयो। This includes the detection of possible violation of required test assumptions. Commonly used for goodness of fit of linear model is R square हैन, त्यो भनेको यो रिग्रेसन कोएफिसिएन्ट युज भएर हुन्छ नि, त्यो कोएफिसिएन्ट नै जनरली हामी गुडनेस अफ फिटको लागि युज गर्छौँ। इफ अल अब्जर्भेसन फलो इन रिग्रेसन लाइन R square equal to 1 हैन भनेको गुडनेस अफ फिट एकदम बेस्ट भयो भने के हुन्छ, R square equal to 1 आउँछ। तर कुनै लिनियर रिलेसनशिप दुईटा त्यो हामीले लिएको बिचमै रिलेसनशिपै कुनै भ्यालु दिएन भने, गुडनेसमै परेन भने त्यस बेला के हुन्छ, R square equal to 0 हुन्छ। त्यो बिचको रेन्जमा भनौँ न 0 देखि 1 को बिचको रेन्जको भ्यालुहरू भनेको अब कस्तो छ, हामीलाई चाहिएको हाम्रो रिसर्चलाई चाहिएको एक्युरेसी लेभलमा अथवा मोडल चाहिँ कुन लेभलसम्म मिलेको छ त हैन। जस्तै कोही चाहिँ हामीलाई 0.80% मिल्दैमा हामीलाई ठिक हुनसक्छ, 70% मिल्दैमा पनि ठिक हुनसक्छ हैन। कतिपय कन्डिसनमा हामीलाई 50%ले पनि काम दिन सक्ने हुनसक्छ। त्यो भनेको एउटा जस्तै मानव कम्पनीले कुनै नयाँ डिजाइन गर्दैछ, हामीलाई 50% मात्र रिजल्ट आइदिए पनि हामी कम्पनीमा फाइदामा जान सक्ने खालको कुनै मोडल छ भने त्यसलाई हामी 50% ले नै काम गर्न सक्छौँ हैन। अथवा हैन कम्तीमा पनि 80% नआइकन हुँदैन भन्यो भने त्यो त्यसले चाहिँ त्यहाँ हुने के भन्नुभयो, रिजेक्सनको लेभल चाहिँ आउने भयो। अथवा 0.8 भन्दा कमको कोएफिसिएन्टमा केही कुरा आयो भने पनि त्यो कम्पनीमा अथवा त्यो प्रोडक्ट फर्दर गराउनको लागि चाहिँ सक्सेसफुल नहुन सक्छ हैन। भनेको यो भनेको यो बिचमा 0 र 1 को बिचको रिलेसनशिप चाहिँ अब हाम्रो के हुन्छ भन्दा स्टडी सिनारियो हैन, अथवा हाम्रो प्रोजेक्टको हाम्रो रिसर्चको सिनारियो जे छ त्यसले नै डिफाइन गर्ने, त्यसले नै हामीलाई डिटरमाइन गर्ने भयो हैन। त्यो अनुसार हामीले त्यो मोडल युज गर्ने कि नगर्ने। जति धेरै 1 तिर नजिक भयो त्यति धेरै गुडनेस अफ फिट यसमा हाई छ हैन। जति धेरै गुडनेस अफ फिट हाई भयो त्यति नै त्यति नै त्यो सक्सेसफुल त्यो प्रोजेक्ट हुने भयो हैन। त्यही अनुसार चाहिँ काम गरेको हुन्छ। ल आजलाई यति गरौँ है।